आजको क्लासमा हेर्नुहोस् क्याल्कुलेटरको ट्युटोरियल अन्तर्गत हामी कम्प्लेक्स मोडको बारेमा डिस्कस गर्न गइरहेको छौँ। कम्प्लेक्स मोड भनेको चाहिँ जस्तो कम्प्लेक्स नम्बरहरूको क्याल्कुलेसनमा जस्तो कम्प्लेक्स नम्बरहरूमा चाहिँ आर्गुमेन्ट निकाल्नुपर्छ कहिलेकाहीँ, अथवा मोडुलस क्याल्कुलेट गर्नुपर्छ, अथवा चाहिँ कन्जुगेट निकाल्नुपर्छ। हामी चाहिँ सजिलै क्याल्कुलेटरको थ्रुले कसरी गर्ने भन्ने कुरा चाहिँ आज सिक्छौँ है त। त्यसको लागि अब सुरु गरौँ। सुरुमा क्याल्कुलेटरलाई कम्प्लेक्स मोडमा लैजानको लागि पहिला मोड प्रेस गर्नुहोस्। मोडमा हेर्नुहोस् त अप्सन 2 मा नम्बर 2 मा चाहिँ कम्प्लेक्स छ, त्यसो भए 2 प्रेस गर्नुहोस् है। कम्प्लेक्स नम्बर कस्तो भन्दा हेर्नुहोस् है, यो 2 प्लस आई भनेको यहाँ इएनजी मा छ, हेर्नुहोस् है, इएनजी मा छ आई। यस्तो खालको नम्बरलाई 2 प्लस आई अथवा चाहिँ सिम्पली आई मात्रै पनि भन्न सक्छ, अथवा ए प्लस आइबी को फर्मको नम्बरहरूलाई के भन्छ त कम्प्लेक्स नम्बर भन्छ है। यस्तो खालको नम्बरलाई हामी कम्प्लेक्स नम्बर भन्छौँ। अब यसमा हेर्नुहोस् है त के कुरा निकाल्न मिल्छ क्याल्कुलेटरबाट भन्दा अब यो 2 प्लस आई छ, यसमा मैले यहाँ तल हेर्दै गएँ भने हेर्नुहोस् है, यो नम्बरको माथि 1 2 3 को माथि हेर्दा 2 को माथि के छ कम्प्लेक्स अरे कम्प्लेक्सको कलर र सेटअपको कलर सिफ्टको कलर चाहिँ म्याच खाएको छ भने चाहिँ सिफ्टसँग यो 2 थिच्यो भने यसले कम्प्लेक्स दिन्छ भन्ने कुरा बुझ्नुहोस्। सिफ्टसँग मैले 2 प्रेस गरेँ। अब हेर्नुहोस् है त, भनेको हामीले क्याल्कुलेटरबाट के निकाल्न मिल्दो रहेछ भन्दा एउटा आर्गुमेन्ट निकाल्न मिल्दो रहेछ, आर्गुमेन्ट भयो। त्यसपछि कन्जुगेट, 2 मा कन्जुगेट चाहिँ कन्जुगेट भयो। अब यो आर एङ्गल थीटा मिन्स हामीले चाहिँ नर्मल अल्जेब्रिक फर्मलाई चाहिँ के गर्छौँ त आर एङ्गल थीटामा कन्भर्ट भनेको यो भनेको चाहिँ पोलार फर्ममा कन्भर्ट गर्छौँ। र हेर्नुहोस् त पोलार फर्मलाई चाहिँ यो अल्जेब्रिक अथवा ए प्लस आइबी को फर्ममा चाहिँ कन्भर्ट गर्न सकिँदो रहेछ। यो चारवटा कुरा गर्छौँ है। र अर्को एक्स्ट्रा कुरा मोडुलस पनि, जस्तो म्याग्निच्युड निकाल्नु पर्यो भने पनि कम्प्लेक्स नम्बरको म्याग्निच्युड ओरिजिनदेखिको डिस्टेन्स कति हुन्छ भन्ने कुरा पनि म सिकाउँछु है त। त्यसो भए सुरुमा हेरौँ। सुरुमा मैले आर्गुमेन्टमा गएँ है। जस्तो आर्गुमेन्ट भनेको चाहिँ तपाईहरुलाई आर्गुमेन्ट भनेको चाहिँ के बुझ्नुहोस् भन्दा जस्तो रियल एक्सिससँग कुनै पनि कम्प्लेक्स नम्बरले रियल एक्सिससँग बनाएको एंगल है त। जस्तो यसको लागि मैले थोरै अलिकति थ्योरी पनि भने, यो चाहिँ हाम्रो रियल एक्सिस भयो र यो चाहिँ हाम्रो इमेजिनरी एक्सिस हुन्छ। यसलाई आइएमजेड लेख्छ। सपोज कुनै पनि एउटा कम्प्लेक्स नम्बरलाई तपाईहरुले प्लट गर्नुभयो भने एउटा पोइन्टको फर्ममा चाहिँ प्लट गरिन्छ है। यहाँ एउटा ए प्लस आइबी भन्ने कम्प्लेक्स नम्बरलाई प्लट गर्नु भने यो एउटा पोइन्टले डिनोट गर्छ। सपोज ओरिजिन र यो पोइन्ट जोड दिनुस्। अब यो लाइनले होरिजन्टलसँग बनाएको एंगल थीटा छ। यो थीटालाई हामी के भन्छौँ त आर्गुमेन्ट अफ, यो यसलाई मैले यदि जेड माने भने यसलाई आर्गुमेन्ट अफ जेड भन्छौँ है त। यो कसरी निकाल्ने भन्ने कुरा चाहिँ अब म यहाँ क्याल्कुलेटरको थ्रुबाट चाहिँ गरेर देखाउँछु है त तपाईहरुलाई। यहाँ हेर्नुहोस्, एउटा मैले क्वेसन राखेको छु। जस्तो यो क्वेसनहरुमा फर्स्टमा रहेछ आर्गुमेन्ट अफ आई इज भनेको छ है। आई को आर्गुमेन्ट निकाल्न के गर्नुहोस् भन्दा पहिला सरी जस्तो यहाँ हेर्नुहोस् है, पहिला शिफ्टसँग 2 प्रेस गर्नुहोस्। आर्गुमेन्ट भनेको 1 मा आयो। आर्गुमेन्ट अब भित्र के भनेको छ, के को निकाल्ने भनेको छ, आई को निकाल्ने हो। आइएनजी मा छ। आई सिम्पली प्रेस गर्नुभयो भने हेर्नुहोस् त 90 आयो है, 90 आयो। तर अप्सन केमा छ π/2 माइनस π/2 यस्तो फर्ममा छ। त्यसो भए हेर्नुहोस् त मैले के गर्छु त पहिला क्याल्कुलेटरलाई केमा चेन्ज गर्नु पर्यो, रेडियनमा चेन्ज गर्नु पर्यो है। यो क्याल्कुलेटरको सेटअप मोडको भिडियो चाहिँ अलरेडी अपलोड भइसकेको छ, हेर्न सक्नुहुन्छ। कसरी चेन्ज गर्ने भन्दा शिफ्ट र मोड थिच्नुस्। अब मलाई रेडियनमा चाहियो 4 मा प्रेस गर्नुस्। अब जाउँ है त। आर्गुमेन्ट अफ आई को लागि शिफ्टसँग कम्प्लेक्स थिच्नुस्। त्यसपछि हेर्नुहोस् त 1 मा छ आर्गुमेन्ट कसको, आई को। आई थिच्नुस्। कति आउँछ त π/2 है। अनि यसको एन्सर के रहेछ त यो अप्सन नम्बर सी भयो है। यसको एन्सर अप्सन नम्बर सी हुने भयो। अर्को हेर्नुहोस्, अर्को छ आर्गुमेन्ट अफ √3 माइनस आई इज भनेको छ। यसको लागि जानुस्, फेरि शिफ्ट थिच्नुस्, 2 मा जानुस्। आर्गुमेन्ट भनेको 1 मा छ। यसपछि भ्यालु राख्दिनुस् √3 माइनस आई भनेको यहाँ छ आई राख्दिनुस्, इक्वल्स प्रेस गर्नुस्। हेर्नुहोस् त माइनस π/6 आयो है। यहाँ मैले अप्सन राख्न मिस्टेक गराएको छु, माइनस π/6 आयो है त। अप्सन भनेको मैले यहाँ चेन्ज गरिदिएँ, यो माइनस π/6
यो प्लस पाई बाई 6 यसलाई मैले 5 पाई बाई 6 मानिदिएँ ल यो भ्यालु एज इट इज भयो भने चाहिँ यसबाट हाम्रो के आउँछ त माइनस पाई बाई 3 माइनस पाई बाई 6 आउँदो रहेछ है त माइनस पाई बाई 6 यसैमा जस्तो हेर्नुहोस् है त जस्तो यसैमा मैले चेन्ज गरेर चाहिँ तपाईँको के राखिदिएँ भन्दा 1 प्लस आई रुट 3 राखिदिएँ 1 प्लस आई रुट 3 राखेर हेऱ्यो भने हेर्नुहोस् त अब के आउँछ पाई बाई 3 आयो अथवा चाहिँ यसैमा क्वेसन मैले अर्कोलाई माइनस राखिदिएँ 1 माइनस आई रुट 3 राख्यो भने के आउँछ माइनस पाई बाई 3 है त अघिको एन्सरको लागि चाहिँ हाम्रो क्वेसन 1 माइनस आई रुट 3 हुनु पर्थ्यो यसरी निकाल्छौँ भनेपछि हामीले यसरी र्यान्डमली जस्तो जुनै पनि मलाई सपोज 1 को मात्र हेर्न मन लाग्यो भने 1 को 0 हुन्छ है अब -1 को क्याल्कुलेट गर्नु पर्यो भने हेर्नुहोस् त पाई आउँछ यसरी हुने भयो है यो चाहिँ तपाईहरुले आफैले जस्तो क्वेसनहरु के छ त्यो क्वेसनहरुलाई चाहिँ यसरी टाइप गरिदिनु भयो भने आर्गुमेन्ट आफै दिन्छ है कहिलेकाहीँ एम्प्लिट्युड पनि भन्छ प्रिन्सिपल आर्गुमेन्ट पनि भन्छ सबै भन्यो भने चाहिँ कुरा एउटै भन्दा बुझ्नुहोस् अब दोस्रोमा जाउँ दोस्रोमा हाम्रो हेर्नुस् है दोस्रोमा हामी तपाईको कन्जुगेट निकाल्न जान्छौं कन्जुगेटको लागि हेर्नुस् सानो मैले नोट लेख्दिए यदि z = a + ib भन्ने कम्प्लेक्स नम्बर छ भने यसको कन्जुगेटलाई z बारले डिनोट गर्छ है भनेको के हुन्छ त a - ib हुन्छ है भनेको यो i सँग अगाडि के गर्ने हो त माइनस राख्दिनु जस्तो सपोज z = -5i छ भने यसको कन्जुगेट लेख्नु पर्यो भने चाहिँ के हुन्छ त +5i हुन्छ अब यो कुरा चाहिँ हामी क्याल्कुलेटरबाट कसरी हेर्ने त भन्दा हेर्नुस् है त जस्तो फेरि जानुस् शिफ्ट सँग 2 मा जानुस् त्यसपछि 2 कन्जुगेट मा जानुस् कसको हेर्ने मैले अहिले कसको गराएको थिए -5i को गराएको थिए यसैको ट्राई गरौँ -5i को ट्राई गर्दा हेर्नुस् त कति आउँछ +5i आउँछ ठीक छ त्यसैले यो एउटा क्वेशन छ यो क्वेशनको पनि हेर्नुस् यो क्वेशनको क्वेशन एज इट इज टाइप गर्नुस् डिवाइडेड को साइन छ 1 - i डिवाइडेड बाइ 1 + i भयो इक्वल्स टु प्रेस गर्नुस् त भ्यालु के आउँछ त i आउँदो रहेछ भने चाहिँ यसको कन्जुगेट कति हुँदो रहेछ i हुँदो रहेछ है यसको कन्जुगेट चाहिँ i भयो अर्को एउटा र्यान्डमली मलाई चाहिँ जस्तो कुनै सपोज कुनै पनि भ्यालुको चाहिँ चेक गर्न मन लाग्यो है जस्तो हेर्नुस् है त मलाई चाहिँ 2 + 3i को चेक गर्नु पर्यो भने हेर्नुस् त कति हुन्छ 2 - 3i भयो अब होइन यसरी छैन सपोज 1/4 + 3i को चेक गर्नु पर्यो भने के हुन्छ हेर्नुस् त 4/25 + 3/25i यसरी दिने भयो है त भनेपछि हामीले कन्जुगेट पनि यो तरिकाले निकाल्न सक्छौं र अर्को कुरा जस्तो कहिलेकाहीँ चाहिँ ठूलो खालको एक्सप्रेसन आइदियो सपोज हेर्नुस् है यहाँ 2 + i आयो रे एकचोटी हो फेरि मल्टिप्लाई गरेर चाहिँ 4 + 3i आएछ अब डिवाइडमा कुनै पनि कुरा आयो सपोज 6 + 8i आयो भने अब यसलाई यस्तो फर्ममा तपाईलाई क्वेशन सोध्यो भने यसको सिम्प्लिफाई फर्म निकाल्नको लागि चाहिँ हामीले चाहिँ अब यो मल्टिप्लाई गर्ने डिवाइड गर्ने भन्दा सिम्पली क्याल्कुलेटरमा राख्नु भने हेर्नुस् त यसरी चाहिँ एउटा चाहिँ सजिलो फर्ममा चाहिँ 10/11 + 1/5i यसरी दिन्छ है त अनि सिम्प्लिफाई गर्न पनि हामीले एज इट इज क्वेशन राख्यौं भने चाहिँ के हुन्छ त सजिलो फर्ममा दिदो रहेछ है यो भयो अब हाम्रो नेक्स्ट फर्म छ हेर्नुस् त कन्भर्जनको फर्म छ भनेको पोलरलाई पोलरमा कन्भर्ट गर्ने अथवा चाहिँ हुन्छ नि अल्जेब्रिक फर्ममा कन्भर्ट गर्ने कुरा छ यसमा जाउँ है त यसको लागि चाहिँ जस्तो हेर्नुस् है त जस्तो यहाँ शिफ्ट सँग 2 थिच्नु भयो भने यसरी 3 मा चाहिँ r एंगल थीटा आउँछ मैले सपोज 3 प्रेस गर्दिए अब हेर्नुस् है यहाँ फर्स्टमा लेख्नुस् है त यो कुरा चाहिँ कन्भर्ट गर्ने कुरा चाहिँ यहाँ फर्स्टमा लेख्नुस् यहाँ एरो दिएको छ जस्तो कसलाई कन्भर्ट गर्ने यहाँ अहिले भनेको छ 2 + 2i लाई चाहिँ पोलर फर्ममा लानु पर्यो भनेको छ ल 2 + 2i रहेछ यो कुरा प्रेस गर्दिनुस् यो प्रेस गर्ने बित्तिकै हेर्नुस् है हामीलाई के आउँछ यो r एंगल थीटा मिन्स एंगल भन्दा अगाडिको r दियो र थीटा भनेको चाहिँ π/4 दियो भने चाहिँ r कति रहेछ 2√2 रहेछ र थीटा भनेको कति छ त π/4 छ त्यसो भए मलाई भन्नुस् त पोलर फर्म के पढ्नु भएको छ पोलर फर्म भनेको r cos θ + i sin θ पढ्नु भएको छ है r cos θ + i sin θ पढ्नु भएको छ अब यो r र θ को भ्यालु राखौ भने चाहिँ के आउँछ त यसको चाहिँ पोलर फर्म आउँछ है त यो कुरा आफूले क्याल्कुलेट गर्नुस्
अब अर्को कुरा जस्तो अब यसैलाई चाहिँ हेर्नुहोस् है त, अब यो कुरा राखेर चाहिँ अब ठ्याक्कै रिभर्स पोलर फर्मबाट चाहिँ यस्तो खालको फर्म बनाउनु पर्यो भने के गर्ने, त्यसको लागि मैले अहिलेकै कुरा टाइप गरेँ। 2√2 छ, हेर्नुहोस् त 2√2 है, 2√2 एङ्गल यहाँ छ, एङ्गल थिच्नुहोस्, एङ्गल थिच्नको लागि सिफ्टसँग यो साइन थिच्नुहोस्, एङ्गल साइन कति छ हेर्नुहोस् त, एङ्गल कति रहेछ पाई, पाई भनेको सिफ्टसँग यो इन्टु 10⁻π/4, यो बराबरी थिचिदिनुहोस्। यो बराबरी थिच्ने बित्तिकै हेर्नुहोस् त यसको भ्यालु कति आउँदो रहेछ 2 + 2i, यो हामीले अहिले गरिसकेका छौँ। भनेपछि पोलरलाई यस्तो फर्ममा अल्जेब्रिक फर्ममा अथवा चाहिँ यो फर्मलाई चाहिँ पोलर फर्ममा हामीले यसरी कन्भर्ट गर्छौँ है, यसरी कन्भर्ट गर्छौँ। र अर्को एउटा लास्टमा जस्तो मलाई यसको म्याग्निट्युड निकाल्नु पर्यो, हेर्नुहोस् है 2 + 2i को मोड निकाल्नु पर्यो भने यसको लागि हामी के गर्छौँ भन्दा यसको रियल पार्ट भनेको 2 यसको स्क्वायर प्लस इमेजिनरी पार्ट 2 यसको स्क्वायर गर्छौँ। इट मिन्स 4 + 4 भनेको 8 √8, यसलाई चाहिँ हामी के लेख्न पाउँछौँ त 2√2 लेख्न पाउँछौँ। यो कुरा चाहिँ क्यालकुलेटरबाट डाइरेक्ट कसरी गर्ने भन्ने कुरामा हेर्नुहोस् है त। मोडुलसको लागि अब यहाँ सिफ्टसँग यो h/y/b भन्ने थिच्नुहोस्, यहाँ माथि abs लेखेको छ, एब्सोल्युट भ्यालु भनेको क्वेसन टाइप गर्नुहोस् 2 + 2i = थिच्दिने बित्तिकै हेर्नुहोस् त 2√2 दिन्छ है। हामीले धेरै कुरा दुःख गर्नै परेन। जस्तो अलिकति कम्प्लेक्स खालको कुरा राखिदिउँ, 2 + 3i × 6 + 8i / 2 + 3i, ल मैले यसरी दिएँ, नो सेम भएछ 2 + 8i, हेर्नुहोस् है ऱ्यान्डम जे पाए दिएँ। यसको भ्यालु हेर्नुहोस् त, यसले के गर्यो आफै मोडुलस क्यालकुलेट गरेर चाहिँ दिन्छ है त। हामीले मोडुलसको लागि पनि यत्रो कुराहरू दुःख गर्नु परेन। अब त्यसैले चाहिँ तपाईँहरू चाहिँ कुनै पनि कम्पिटेटिभ एक्जाम दिँदै हुनुहुन्छ र क्यालकुलेटर युज गर्न पाउँछ र हामीले कम्प्लेक्स नम्बरको क्यालकुलेसन गर्नु पर्यो भने चाहिँ यो मैले सिकाएको तरिकाबाट चाहिँ तपाईँहरूले एकदमै छिटो गर्न सक्नुहुन्छ। भिडियो मन परेमा लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। थ्याङ्क यू सबैलाई।